स्टप पनि लाइनमै छन् अझै पनि उहाँले दिल्लीमा अहिले होइन त्यही माथि काम गर्दैछन्। यतानिर हर्षवर्धन श्रृङ्ला जो अहिले मैदानमा हामीले देखिरहेका छौँ र जिटी लेप्चा पनि लाइनमै खडा छन्। सम्भावित तिनजना उम्मेदवारहरू हामीले देखिरहेका छौँ, यो तिनजनाको बारेमा हजुर के भन्नुहुन्छ? अब सांसद राजु विष्टज्यूको 5 वर्ष देख्यौँ, माग्न त यति मागे तर माग्ने तरिका के कस्तो भएको नि? यहाँ आएर कसम पनि खाए, दिल्लीमा हमारे लोगका डिमान्ड है पनि भने, अपना डिमान्ड त है कि नै, हमारे लोगका डिमान्ड है, तर कलकत्तामा गएर मलाई व्यक्तिगत रूपमा पनि अलग राज्य चाहिँदैन भने, मेरो मसँग दस्तावेज छ, डकुमेन्ट छ, अनि अलग राज्य माग्नेलाई दरकिनार गरेर पनि हिँडेँ मलाई, त्यो त सबैले देखिरहेका छन् है। अब सांसद त्यसले गर्दा म अब उहाँको बारेमा अहिले अब उहाँको सांसद यो पनि सक्यो, अब चुनाव आउँदा मैले के भन्नु छैन, सक्यो क्या तपाईँको नजरमा राजु विष्ट एकजना फेलियर हो भनेर तपाईँको कुराबाट तपाईँको होइन हामीले बुझ्न सक्यौँ होइन कि उहाँ चाहिँ पार्टीको भएर उहाँ चाहिँ पार्टीको भएर अब्बल काम गर्ने व्यक्ति हो, तर जातिको भएर चाहिँ जिरो। ठिकै छ, त्यो तपाईँको विचार बुझ्यौँ। जसले चाहिँ दाबी यो पनि गरिरहेका छन् कि हामी भूमिपुत्र पनि हौ भनिरहेका छन्, अब दुईजनालाई एकैचोटि त भन्नु मिलेन, म अब हर्षवर्धन सिंहलाई चाहिँ सेकेन्ड है, उहाँ भूमिपुत्र हुन् कि कहाँको हुन् एकपल्ट पासपोर्ट हेर्नु माग्नुहोस् न, एड्रेस कहाँको रहेछ हेरौँ न, एड्रेस यदि दार्जिलिङको पासपोर्टमा छ भने ठिकै छ है, उहाँको बर्थ सर्टिफिकेट त अब त्यति बेला थिएन होला, स्कुलको सर्टिफिकेटहरू होला, यहाँको रासन कार्ड होला, अब त्यसरी त हुन सुगौली सन्धि अगाडि त मेरो बाबुबाजे नेपालको हो नि, नेपालमा म भूमिपुत्र भएर चुनाव लड्नु जानु हुँदैन, यही मेरो जीवनकालमा म कहाँ छु त्यो पनि इम्पोर्टेन्ट हो त, मेरो जीवनकालमा 61 वर्षको उमेरसम्म चाहिँ आफ्नो पैतृक थलो नचान्नेले 62 वर्षमा आएर चाहिँ म भूमिपुत्र अब चुनाव लड्छु भन्ने हुँदैन, त्यो हुँदैन, हामीले थुप्रै देख्यौँ यस्तो भएन। जिटी लेप्चाज्यू चाहिँ भूमिपुत्र चाहिँ हो, हो पक्का हो है, मैले खोजखबर लिएँ, वर्तमानमा ऊ गाउँमै नबसे तापनि गाउँमै छन्, अहिले त गाउँमा छन्, तर यो बिचको कार्यकालमा उहाँ सर्भिस गरे, त्यहाँबाट दिल्लीतिर पनि के व्यवसाय पनि गरे होला नि, या के गरे है, थिएनन्, अब अहिले आएका छन्, जे होस् यतै जन्मेको यतै हुर्केको पनि हो, अनि अहिले आएका छन्, तर जहाँसम्म मुद्दासँग सम्बन्धित कुरा छ, विभिन्न चरणमा यहाँ हाम्रो मानिसहरू असुविधामा परे, कुनै पनि चरणमा मैले उहाँलाई देखिनँ, अनि जुन प्रधानमन्त्रीसँग उहाँ सँगसँगै हिँड्नुहुन्थ्यो, मैले पछाडि उभिएको फोटो पनि देखेको नि त, यसै अब म पनि अब मलाई मेरो पनि त अङ्गरक्षकहरू छन्, म अङ्गरक्षकहरूसँग गफ गर्छु, हेर्नुहोस् है कोही बेला गफ गर्दाखेरि उनीहरूको घरबारको बारेमा सोध्छु, उनीहरूले मेरो बारेमा सोध्छन्, त्यसमा उनीहरूले कतिपय कुरा मलाई भन्छन् क्या उनीहरूको ठाउँको, मलाई उपयुक्त लाग्यो त्यस्तो कुराहरू मैले बोलेको हुन्छु, त्यस्तै उनले कति भने र वाजपेयीजीले कति बोले त्यो म भन्न सक्दिनँ, तर विभिन्न चरणको दुखाइहरू हाम्रो दुखाइहरूमा मैले उहाँलाई देखिनँ, तर पनि मेरो हिजो अस्ति उहाँको एकजना म नाम लिन चाहदिनँ, एकजना व्यक्ति आउनु भएको थियो, उहाँले पठाएर यहाँ तपाईँसँग भेट्ने र तपाईँको एउटा सपोर्टको खाँचो छ, अन्त मैले के भने पनि हेर्नुहोस् नाम डिक्लेयर हुन अगाडिसम्म म कसैलाई भेट्दिनँ पहिलो कुरो है, किन म कहीँ पनि प्रभाव पार्न चाहदिनँ, दोस्रो कुरो भाजपाबाट तपाईँले यदि टिकट लिएर उहाँले आउनु भएछ भने म नोमिनेसन भर्दिनँ नि त, भूमिपुत्र हो भनेर जिटी लेप्चालाई तपाईँ कन्सिडर गर्नुहुन्छ? भूमिपुत्र हो, तर अब राजनीतिक कति जान्नुहुन्छ, म एउटा यस्तो पनि भने नि, म एकदम बुद्धिजीवी लिएर उहाँले काम गर्ने अरे, टिकट जिटी लेप्चाले पायो भने म उठ्दिनँ, म वचनमा पक्का छु है, फेरि म उठ्दिनँ, अब मुद्दालाई उहाँले कसरी बोक्नुहुन्छ, मुद्दाको बोका हेरेर भोलिको दिनमा म सघाउँछु सघाउँदिनँ, त्यसो यही क्रममा अझ एकजना उम्मेद्वार सम्भावित उम्मेद्वारको रूपमा हामीले देखिरहेका हौँ, डाक्टर महेन्द्र पी लामालाई, जसले होइन आफ्ना विचारहरू पनि व्यक्त गरिसकेका छन् र केही समूहहरू लगायत धेरै अझ पनि जनता यस्ता छन् कि डाक्टर लामा नै एकमात्र सही उम्मेद्वार हुनसक्छ भनेर पनि आफ्नो विचारहरू व्यक्त गरिरहेका छन् सोसियल मिडिया मार्फत। डाक्टर लामाबारे तपाईँको के छ विचार? पहिलो कुरो त पहिलो चरणको 86 गोर्खाल्यान्ड आन्दोलन चलेको बेला यो जुन चाहिँ एकर्ड भयो डिजिएचसी एकर्ड, डिजिएचसी एकर्डको ठिक 2 महिना अगाडि गोर्खालाई चाहिँ एडमिनिस्ट्रेटिभ सेटअप दिनुपर्छ भनेर लेख्ने पनि डाक्टर महेन्द्र पी लामा नै हो, युटीको कुरा चलाएको भण्डारी साहबसँग राजीव गान्धीले, त्यति बेला एडमिनिस्ट्रेटिभ सेटअप दिनुपर्छ त्यो प्रमाण मसँग छ हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् है, अनि त्यो पछाडि जहिले यहाँनिर एमपी इलेक्सन या लोकसभा चुनाव आउँछ त्यो ताकामा उहाँ आउनुहुन्छ बोल्नुहुन्छ,
चुनाव सकिन्छ त्यहाँदेखि उहाँ कि जापानमा हुनुहुन्छ कि नेपालमा कुनै सन्धिको छलफल गर्दै गरेको हुनुहुन्छ, यहाँ विभिन्न प्रकारको हामीलाई पीर मर्का हुन्छ उहाँ हुनुहुन्न। यो प्रकारले चाहिँ मान्छे चाहिँ भूमिपुत्र हो तर साह्रै मुद्दा बोकेर कुद्छन् भन्ने 244A भन्ने पनि उहाँ नै हो, हामी त अलग राज्य भूल बुझाबुझ पनि भएको हुनसक्छ, उनले चाहिँ त्यो विकल्पमा भनेका हुन्। म तपाईँलाई एउटा कुरा भन्छु, मलाई भात खानु छ, त्यसको विकल्प माटो हुन सक्दैन, बालुवा हुन सक्दैन, भातको विकल्प भातै हुन्छ, रोटी हुँदैन। भातको विकल्प रोटी भनेको रोटी नै हो, आँटाले बनिने, भात भनेको चामलले बनिने हो, कुरा बुझ्नुभयो? विकल्प पहिला आफ्नो कुरा अडान राख्नु, विकल्प किन राख्ने? हामीले विकल्प दिने सरकारलाई, अलिक सानो देऊ अलिक सानो देऊ भन्दै बुद्धिजीवी चाहिँ त्यस्तो हुन्छ। तेलङ्गानाले विकल्प मागेको आज तेलङ्गाना हुन्थ्यो? त्यसो भए डाक्टर महेन्द्र पिलामा तपाईँको विचारमा सही उम्मेद्वार होइन? होइन,